कस्तो चिसो बाटो हो कि यहाँबाट यहाँ पानी आइरहेछ। आज अलिक दही चुटो खाने दिन पनि हो, गइहाल्यो भने चाहिँ हामीलाई फाइदा हो, गयो भने चाहिँ बेफाइदा हो कि। त्यही हो, यही कस्तो लगाउने हो, यही टी सर्ट लगाउने हो, होइन त्यो लिएर जान्छु जति जानु सक्यो त्यति हामीलाई फाइदा हो। न त जिन्के चाहिँ कहाँ छेउमा खाएर बन्द गर्नु गाह्रो हुन्छ। त्यो गाह्रो चाहिँ यति काम भयो, अब भोलि अगाडिकै दुईवटा थियो, यो शुद्ध गरेर चारवटा हो, भोलिको पाँचवटा, पर्सिको छवटा, त्यही सबैलाई दहीतिर अनि तिनको के काम भन्नु चाहन्छु। सबै मजाले खानुभयो होला। हेलो गाइज, हेलो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। होप यु अल आर फाइन, सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग गाइज। अहिले चाहिँ म खेतमा जाँदैछु, कस्तो चिसो बाटो हो कि, यहाँबाट यहाँ पानी आइरहेछ। रोपिङको सिजन भयो नि त लगभग, यहाँ चाहिँ अब हाम्रो सबैले नै सकिसक्यो रोपिङ, हाम्रो चाहिँ बाँकी छ। म चाहिँ तल जाँदैछु, आज चिप्लो छ बाटो चाहिँ, आज चाहिँ दहीतिर खानिदिनु पनि हो कि। यो पहिला पानी पार गर्छु नि तपाईँहरूलाई, आज चाहिँ दहीतिर खानिदिनु पनि हो। अनि अहिले बेलुका घर दहीतिर पनि खानुपर्छ हामीले। अहिले चाहिँ बाटो चाहिँ फेरि वाइल्ड चिप्लो भइसक्यो कि। म चाहिँ नि हामी हिजो पो लम्जुङबाट हिजो होइन अस्ति आएको, अनि अस्ति आएपछि हिजो चाहिँ लगभग बाह्र एक बजीसम्म सुतेर अनि म खेतमा आएको थिएँ। खेतमा एकछिन आएर यो माटो साटो खुल्थ्यौँ, अब पानी चाहिँ यो छ तर हाम्रो खेतमा पालो पिसकेको छैन कि, हाम्रो खेतको मूलकै पानीले अलिअलि गरिरहेको छौँ। अब त्यो लगभग लगभग आज माटो खुल्ली सक्यो भने अनि पर्सितिर रोप्यो हुन्छ होला सायद। यो पानी पनि अब लगभग आज यहाँ रोप्यो भयो भने भोलिदेखि हाम्रोमा जान्छ कि, अब पर्सिबाट जान्छ कि। गइहाल्यो भने चाहिँ हामीलाई फाइदा हो, गएन भने चाहिँ बेफाइदा हो। गइहाल्यो भने चाहिँ चाँडो रोप्यो नि त, गएन भने चाहिँ हुँदैन कि। फेरि अरू अरूमा त हाम्रो मूलको पानी लाग्छ, एउटा माथिपट्टि सिरानकोमा चाहिँ लाग्दैन कि, यही पानी चाहिन्छ। बाटो चाहिँ खत्तम चाहिँ जुग्दै दिनुपर्छ कि। सो ल म एकैचोटि अब तल खेतमा गर भेट्छु है त। ओ गाइजले अझै म खेत आइसकेँ, यो चाहिँ डल्ली यो गर्नुभएको थियो, उहाँहरू यो त्यो अलिकति गरेर अनि घर गएको कोदालीहरू दिन जान्छु। घाँसे अलिकतिमा घाँसे धानको बिउ चाहिँ यही हो, कोदाली चाहिँ यहाँ राखेर अब रोपाइँ छ भने मेरो ड्रेसको फङ्की यही हो, यही कस्तो लगाउने हो, यही टी सर्ट लगाउने हो। अनि त्यसरी काम नसकिने यो रोपाइ नसक्ने चाहिँ यही लगाउनु पर्ने हुन्छ, नत्र दिनको कपडा खेर त कहाँ चाहिन्छ र। लास्ट गाह्रो हो कि, अझै कस्तो हड्डु के पो के हो नि हड्डु मेरो यहाँनिर दुखिरहेछ। ए यो रोपाइ सकिहाल्न पऱ्यो हुन्छ पनि, टेन्सन पो हुने हो त। कोदाली चाहिँ म हुन्छु यहाँ राखेको थिएँ नि, कसैले चोरा त होइन नि। कोदाल भेट्यो आज हड्डो अर्को कोठा नि, अर्को यता छ अर्को लागि यो खन्दै बाँकी छ कि। यो दुइटा कोदाली भयो कोदालो। सो यो लिएर जान्छु अनि लगभग लगभग खनि त सकिसक्यो, यो अलिकति यो घाँस काट्नु मागेँ विनहरू, अन्त माछा अलिअलि खन्नु पाइन्छ,
गाइज ल अहिले चाहिँ अब ल लौ यति सक्यो यो अब एउटा बाँकी अनि ऊ त्यहाँ बर्खो त्यो बेड भयो अनि त्यो माथि त्यो सिरामानको अनि त्यसपछि अब म पहिला यो गर्छु एउटा माइज पहिला यो गर्छु अनि त्यसपछि एउटा यो गर्छु अनि त्यतापट्टिको साइडको गर्छु सो एक टाइम ल्याप्सहरू हेर्दै गर्नु होला अनि अहिले पछि म भेट्छु है त सो गाइज ल आज बेलुका भइसक्यो होइन आज चाहिँ लगभग यति सक्यो अब अहिले ल्याउनुलाई त्यो दुइटा बाँकी छ ऊ त्यो मालपट्टि एउटा बाँकी छ त्यसपछि माटो कुल्ची बाँकी छ ऊ त्यो एउटा अनि त्यहाँ यिनीहरू त्यो म बिरावाला सो आज चाहिँ यति काम भयो अब भोलि लगभग आलु लगाइसकिन्छ होला अनि यति अरू यो त खन्ने बाँकी छ ऊ सुर्खा सुर्खी छ सुर्खा सुर्खीमा चाहिँ अलिक धेरै टाइम लाग्छ कि सो यही हो अब चाहिँ म घर जानु लाग्छु फेरि अलिक घर गएर भिडियो अपलोड गरिदिनु पर्ने हो कि आज भिडियो अपलोड गऱ्यो भने त भुलदेखि खिच्नुलाई स्पेसल छैन कि लगभग 5-6 पनि बढी भइसक्यो भिडियो एडिटै गर्नु भ्याएन अब त्यो उता लमजुङ गयो कि 3 ब्लग छ त्यो अगाडिकै 2 थियो यो सुद्धा गरेर 4 भोलिको 5 पर्सिको 6 ए थुप्रो ब्लग हुनु भइसक्यो 6 मात्रै कहाँ हो 3, 4, 5, 6, 7, 8 पर्सि सुद्धा गरेर त 8 हुन्छ स्पेसन हुने अनि भट्टाभट फेरि आएर खिचे एडिट गरेर अपलोड हालिदिएर अनि त्यसपछि डिलिट गर्नुपर्छ स्पेसन हुँदैन फेरि अनि आज 2 हानिदिनु पनि हो अब अहिले बेलुका मैले खिच्यो भने खिचिहालेँ त्यसमै हालिदिन्छु अब खिच्नु भने चाहिँ
सो त्यही हो सबैलाई दहीतिर अनि तिनको सबै मजाले खानुभयो होला, को कोले खानु को कोले खानु होइन कमेन्ट सेक्सन गर भन्नु होला। सो त्यही हो, अब धेरै लामो त बनाउँदिनँ मैले, छोटै होला भिडियो कम सायद। सो गाइज भिडियो बनाउनु फोन आएछ कि, अब को कोले दहीतिर खानुभयो कसै कसले खानु भएन कमेन्ट सेक्सन गर भन्नु होला। अब आयो तपाईँहरूलाई त्यो भिडियो मन परेको छ भने तपाईँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, त्यो भिडियो लामो त होइन छोटै छ। सो आजको लागि यति नै, अब छिटो नै अर्को भिडियो भेट्नुलाई, त्यति नै तिमीलाई बाई गाइस। सो गाइस भिडियो फोन आउँछ कि फोन आएछ कि